Good morning students. म सन्तोष कुमार यादव मर्निङ ग्लोरी इङ्ग्लिश मिडियम हाई स्कुलद्वारा सञ्चालित अनलाइन क्लासमा तपाईहरुलाई स्वागत छ। आजको क्लासमा चाहिँ हामीले चाहिँ हैन डिस्काउन्ट र भ्याटको बारेमा पढ्छौं। ल डिस्काउन्ट हामी कसलाई भन्ने अनि भ्याट कसलाई भन्ने हैन। त्यो डिस्काउन्ट हामीले हैन कुनै बजारमा चाहिँ जाँदाखेरि हामीले कुनै सामान किन्छौं हैन। सामान किनेपछि चाहिँ हामी भन्छौं कि यसमा चाहिँ केही छुट हुनु पर्यो हैन। त जुन तिमी छुट गराउँछौ सर्टेन अमाउन्ट अफ मनी त्यही रुपीजलाई चाहिँ रुपैयाँलाई चाहिँ अमाउन्टलाई चाहिँ हामी के भन्छौं डिस्काउन्ट भन्छौं हैन। ल मान लो तत्कालको लागि मान लो कि हैन एमपी छ जसलाई हामी के भन्छौं मार्क प्राइस। मार्क प्राइस यो प्राइस भनेको कुनै वस्तु छ कुनै अब्जेक्ट छ हैन। त्यो अब्जेक्ट मान लो एउटा घडी छ वाच हैन। यो वाच चाहिँ भन्यो कि यो वाचको मार्क प्राइस जुन छ तोकेको दाम हैन। हामीले पसलमा जाँदाखेरि भन्छ कि यो वाचको प्राइस छ आरएस हैन 500 हैन। तिमी गयो सोध्यो त्यसले भन्यो 500। जुन त्यसले भन्यो त्यही हाम्रो के हुन्छ मार्क प्राइस। अब त्यसले त भनिदियो अब हामीले चाहिँ त्योसँग के गर्छौं बार्गेनिङ गर्छौं कि हैन यो यतिमा चाहिँ हुँदैन हैन केही कम गर्नुपर्छ केही छुट दिनुपर्छ। जुन सर्टेन अमाउन्ट हामी चाहिँ त्यसबाट छुट गराउँछौं। मान लो हैन यसमा भन्यो कि ल ठीक छ 500 को छ तपाई चाहिँ 450 मा लिहाल्नु हैन। त 450 मा लिहाल्नु यसको मतलब के भयो पहिला थियो 500 अब 450 मा दिन्छ। यसको मतलब हामीलाई त्यो पसलेले कति दियो 50 रुपैयाँ के दियो डिस्काउन्ट दियो 50 रुपैयाँ के गर्यो डिस्काउन्ट गरिदियो। त्यही चाहिँ हाम्रो के हुन्छ डिस्काउन्ट हुन्छ। अब कुनै बेला चाहिँ डिस्काउन्ट पर्सेन्टमा लेखेको हुन्छ कि कुनै पनि अब्जेक्ट लो त्यो अब्जेक्टमा चाहिँ 10% डिस्काउन्ट हुन्छ हैन। ल त्यस्तै हामी चाहिँ अर्को बुझौं हैन। अब यो मार्क प्राइस भयो एसपी जुन हुन्छ त्यसलाई हामी पहिला नै पढेछौं कि एसपी ले चाहिँ के भन्छ सेलिङ प्राइस भन्छ हैन। अब यो मार्क प्राइस र सेलिङ प्राइसमा रिलेटेड केही फर्मुलाहरु छ त्यो फर्मुलाहरु हेरौं हैन। फर्मुला एम मार्क प्राइस एमपी बराबर फर्मुला हुन्छ एसपी प्लस डिस्काउन्ट। एमपी को फर्मुला हुन्छ एसपी प्लस डिस्काउन्ट हैन। त्यस्तै अर्को एमपी बराबर पनि अर्को एसपी बराबर हुन्छ हैन मार्क प्राइस माइनस डिस्काउन्ट हैन। जुन रुपैयाँ छ त्यो रुपैयाँमा हामीलाई सर्टेन अमाउन्ट अफ डिस्काउन्ट दिन्छ भने त्यो सर्टेन अफ अमाउन्ट जुन डिस्काउन्ट दिएको छ त्यो यदि सब्ट्र्याक्ट गरिदिन्छ मार्क प्राइसबाट जुन प्राइस हुन्छ त्यो प्राइसलाई के भन्छ हामी सेलिङ प्राइस भन्छ। त्यस्तै डिस्काउन्ट इक्वल टु एमपी माइनस एसपी। हामीले चाहिँ यही फर्मुलालाई चाहिँ के गरेछौं हैन साइड चेन्ज गरेर यो दुईटा फर्मुला चाहिँ डिराइभ गर्यौं। त्यस्तै हामीलाई डिस्काउन्ट फेरि भन्छ पर्सेन्टमा दिएको हुन्छ अनि भन्छ डिस्काउन्ट निकाल्नको लागि हैन। डिस्काउन्ट पर्सेन्ट जब दिएको हुन्छ त त्यो बेला लेख्ने डिस्काउन्ट पर्सेन्ट अफ एमपी हैन। डिस्काउन्ट पर्सेन्ट अफ एमपी गर्छ भने त के निस्किन्छ डिस्काउन्ट निस्किन्छ। फेरि डिस्काउन्ट पर्सेन्ट दिएको हुन्छ भन्छ एमपी निकाल्नको लागि हैन। त त्यो बेलामा के गर्ने हैन वा एमपी सरी एसपी भन्छ निकाल्नको लागि एमपी दिएको हुन्छ डिस्काउन्ट पर्सेन्ट दिएको हुन्छ। त्यो बेलामा फर्मुला हुन्छ एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। यो फर्मुला हुन्छ। यो फर्मुला चाहिँ हामी याद राखौ। यो फर्मुला याद राखेपछि हामी डिस्काउन्टबाट प्राय सबै क्वेशनहरु चाहिँ हल गर्न सक्छौं। ल त्यस्तै अब हामी एक्जाम्पल मान लो हैन। एक्जाम्पल मान लो कि हिसाब छ तिम्रो हैन जहाँ दिएको छ सोलुसन मान लो कि एमपी तिमीलाई दिएको छ आरएस 200 हैन अनि डिस्काउन्ट दिहाल्यो आरएस 50 हैन।
एमपी छ यति, डिस्काउन्ट भयो यति, सेलिङ प्राइस कति भन्छ, फाइन्ड द सेलिङ प्राइस क्वेसन भनिन्छ, फाइन्ड द सेलिङ प्राइस। त्यस बेलामा एमपी दिएको हुन्छ, डिस्काउन्ट हुन्छ, त भने सेलिङ प्राइस कसरी निकाल्ने? त हामीलाई थाहा छ कि सेलिङ प्राइस बराबर के हुन्छ, सेलिङ प्राइस एसपी बराबर के भइहाल्छ, एमपी माइनस डिस्काउन्ट। ल त एमपी कति भयो, आरएस 200 माइनस आरएस कति 50 इक्वल टु आरएस कति हुन्छ 150। त्यही आरएस 150 जुन भयो त्यो हाम्रो के भयो, सेलिङ प्राइस भयो। ल त्यस्तै अब हामीलाई डिस्काउन्ट एमाउन्टमा दिएको छ भने यसरी निकाल्ने। यदि डिस्काउन्ट पर्सेन्टमा दिइहाल्यो भने मान लो 20% दिइहाल्यो हैन, त्यस बेलामा चाहिँ हामी एसपी कसरी निकाल्ने? त्यो बेलामा एसपी निकाल्नको लागि हामीलाई चाहिँ कसरी निकाल्ने लेख्ने, वी नो दैट त्यो बेलामा हामी एसपी निकाल्नको लागि फर्मुला लेखेछु कि एसपी बराबर के हुन्छ, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी हैन। ल यहाँ हामीलाई हैन कति दिएको छ, आरएस 200 माइनस डिस्काउन्ट पर्सेन्ट कति छ 20 अपन 100 हुन्छ, पर्सेन्टेजलाई हटाउँछु भने एमपी कति छ 200 इक्वल टु आरएस 200 माइनस यो दुईटा 0 क्यान्सल हुन्छ भने कति हुन्छ, 20 2 जा 40, आरएस 40 रुपैयाँ के गरिदियो हामीलाई डिस्काउन्ट गरिदियो। ल आरएस कति हुन्छ घटाइदियो त 160 हाम्रो भयो सेलिङ प्राइस। त्यस्तै हामीलाई क्वेशन सोध्न सक्छ, फाइन्ड द डिस्काउन्ट हैन भन्छ, क्वेशनमा भनिदिन्छ फाइन्ड द डिस्काउन्ट, फाइन्ड द डिस्काउन्ट हैन, डिस्काउन्ट कति हुन्छ हैन, दिएको हुन्छ तिम्रो दिएको हुन्छ एसपी इक्वल टु आरएस 500 हैन, एमपी इक्वल टु दिएको हुन्छ आरएस मान लो 600 दिइहालेको छ। यो बेलामा भन्छ डिस्काउन्ट कति हुन्छ, त्यो निकाल फट डिस्काउन्ट कति हुन्छ भन। त हामीले लेख्ने वी नो दैट डिस्काउन्ट बराबर हुन्छ एमपी माइनस एसपी, अघिको फर्मुला। ल त एमपी कति छ आरएस 600, एसपी कति छ आरएस 500, हामीलाई डिस्काउन्ट कति दियो आरएस 100, यही 100 हाम्रो के भयो डिस्काउन्ट। त हामीलाई डिस्काउन्ट निकाल्न भन्छ भने यसरी निकाल्ने। त्यस्तै हामीले भनिदिन्छ डिस्काउन्ट पर्सेन्ट कसरी निकाल्ने। त डिस्काउन्ट पर्सेन्ट निकाल्ने बेलामा चाहिँ डिस्काउन्ट हामीलाई त दिएको छ, डिस्काउन्ट निकालिहाल्ने, त्यसपछि डिस्काउन्ट पर्सेन्ट भन्छ भने अल्सो गरिदिने, अल्सो डिस्काउन्ट पर्सेन्ट इक्वल टु भइहाल्छ जुन डिस्काउन्ट गरेको छ त्यो डिस्काउन्ट हैन बाइ हाम्रो एमपी जुन छ मार्क प्राइस जुन छ त्यो गुणा कति हुन्छ 100। यही हाम्रो के हुन्छ डिस्काउन्ट पर्सेन्टको फर्मुला। त ल त डिस्काउन्ट हाम्रो कति छ आरएस 100 हैन, एमपी कति छ आरएस 600 इन्टु 100%। ल यो दुईटा 0 क्यान्सल, ल यो क्यान्सल, ल अब डिभाइड गरौँ कति हुन्छ, यो 3 भइहाल्छ, यो कति भइहाल्छ 50, यसको मतलब 50/3%, यसको मतलब कति भयो 16 होल 2/3, यति पर्सेन्ट के भइहाल्यो डिस्काउन्ट पर्सेन्ट दियो। हामीलाई डिस्काउन्ट पर्सेन्ट दिन्छ भने डिस्काउन्ट पर्सेन्ट निकाल्न पर्छ भने यसरी निकाल्दिने, डिस्काउन्ट निकालेर डिस्काउन्ट भन्छ भने सिधै एमपी माइनस एसपी गरिदिने, त्यसकै हाल्छ। त्यस्तै हामीलाई भन्छ एमपी निकाल्नको लागि त्यो बेलामा के गर्ने हैन, भन्छ फाइन्ड द मार्क प्राइस हैन। मार्क प्राइस भन्छ भने मान लो सोलुसनमा दिएको हुन्छ मान लो एसपी इक्वल टु आरएस 200 हैन, मान लो कि एसपी 200 छ हैन, अनि डिस्काउन्ट दिइहाल्यो तिम्रो मान लो 60 दिइहाल्यो, ल 60 रुपैयाँ के दिइहाल्यो डिस्काउन्ट दिइहाल्यो, ठीक छ। अनि भन्छ हामीलाई मार्क प्राइस निकाल्नको लागि
एमपी इक्वल टू हाई वी नो दैट एमपी बराबर के हुन्छ एसपी प्लस डिस्काउन्ट जुन डिस्काउन्ट गरेको छ त्यो ल एसपी हामीसँग कति छ आरएस 200 प्लस डिस्काउन्ट कति छ हामीसँग आरएस 60 ल त जोड्दा त कति हुन्छ आरएस 260 यही भ्यालु हाम्रो मार्क प्राइस त्यस्तै हामीलाई भन्छ फाइन्ड द मार्क प्राइस हैन अनि डिस्काउन्ट सर्टेन पर्सेन्ट मा दिइहाल्छ हैन सर्टेन पर्सेन्ट मान लो 20% मा भान्दियो डिस्काउन्ट भने एमपी कति हुन्छ त मान लिने लेट एमपी बी एक्स मान लो कि मार्क प्राइस कति छ एक्स हैन लेख्ने देयरफोर हैन कि एसपी बराबर के हुन्छ एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी हैन जुन बेलामा हैन एसपी दिएको हुन्छ डिस्काउन्ट पर्सेन्ट दिएको छ त्यो बेलामा एमपी को फर्मुला मैले लेखेको छु ल त एसपी हामीसँग कति छ आरएस 200 इक्वल टु एमपी कति भयो x माइनस ल डिस्काउन्ट पर्सेन्ट 20 छ भने 20/100 इन्टु x 20 * 20 25 जा 100 200 इक्वल टु कति हुन्छ x माइनस माथि x एउटा 1 रह्यो x/5 केही छैन भने 1 मान लो एलसीएम लो आरएस 200 एलसीएम कति आउँछ 5 ल यो 5 कति हुन्छ 5x माइनस x ओर आरएस 200 इक्वल टु कति हुन्छ 4x/5 ओर आरएस क्रस मल्टिप्लाई गर्छ भने कति हुन्छ 1000 इक्वल टु 4x ओर आरएस x बराबर x इक्वल टु कति हुन्छ 1000/4 ल कति हुन्छ 4 2 जा 8 ल यति हुन्छ 250 देयरफोर आरएस के भयो 250 हाम्रो एमपी भइहाल्यो लेख्नु देयरफोर हैन एमपी बी देयरफोर एमपी इज 250 यति हाम्रो भइहाल्यो आन्सर हामीले हैन यति चाहिँ हामीले डिस्काउन्टबाट सोध्न सक्छ त हामीले चाहिँ यसरी निकाल्ने डिस्काउन्टमा प्राय यस्तै खालको सोध्छ हैन त्यस्तै हामीलाई अब भ्याटको कुरा हामी चाहिँ अघिल्लो क्लासमा गर्छौं हैन आजलाई चाहिँ यति नै धन्यवाद।